नमस्ते एभ्रिवान, म हुँ सरिता खत्री र मेरो युट्युब च्यानल स्विट डायरिजमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिले फोटो एडिटिङ सिक्दैछु र म आफू पनि सिक्दैछु र हजुरहरूलाई पनि सिकाउने प्रयास गर्दैछु। मेरो अगाडि रहेको यो स्क्रिनमा यो चाहिँ म हो, जुन चाहिँ यसको म बिफोर र आफ्टर देखाउन चाहन्छु। यो फोटो चाहिँ हामीले रातिको टाइममा घरमै खिचेको हो, जुनमा चाहिँ यसको ब्याकग्राउन्डमा चाहिँ हाम्रो घरको भित्ताहरू थियो, जुन चाहिँ मलाई एकदमै मन परिरहेको थिएन र मैले युट्युबमा रहेका मेरा अन्य साथीहरू हुन्छ नि, जुन फोटोसपमा गएर एडिटिङहरू सिकाउने, उहाँहरूको थ्रुबाट चाहिँ मैले यो ब्याकग्राउन्ड चेन्ज गर्न सफल भएको हो, जसमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु कि मैले यो कसरी ब्याकग्राउन्ड चेन्ज गरेँ र यो ब्याकग्राउन्ड सँगसँगै मेरो फोटोलाई पनि कसरी कलरहरू मिक्स गराएर कलरहरूसँग खेल्दै खेल्दै मेरो यो यतिको फोटो बनाएँ, त्यो म हजुरहरूलाई देखाउन चाहन्छु। मसँग चाहिँ अहिले मेरो रियल फोटो छ, जुन चाहिँ यो ब्याकग्राउन्डहरू केही पनि मन परिरहेको छैन मलाई। यो तलको गलैँचाहरू, यो पछाडिको भागहरू केही पनि मलाई मन परिरहेको छैन र यो फोटोमा चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा कोठा होस् जसमा चाहिँ गलैँचा र पछाडिको भित्ताहरू पनि अलिकति युनिक टाइपको होस्। र म पहिला सुरु चाहिँ गुगलमा गएर यसको लागि ब्याकग्राउन्डहरू सर्च गर्छु र हेर्छु कुन चाहिँ राम्रो हुन्छ भनेर। म चाहिँ गुगल खोल्दैछु र गुगलमा गएर यो सर्चमा गएर म टाइप गर्दैछु UNSPLASH अनप्लास। यसमा गएपछि चाहिँ हामीले गएर यहाँ लाइटिङ ब्याकग्राउन्डहरू जस्तो पनि तपाईँलाई जस्तो खालको ब्याकग्राउन्डहरू चाहिएको छ त्यो हामीले सर्च गर्नेछौँ। हामीलाई चाहिँ चाहिएको के हो भन्दाखेरि चाहिँ घरको ब्याकग्राउन्ड, कोठाको ब्याकग्राउन्ड, जुन चाहिँ होम ब्याकग्राउन्ड भनेर मैले चाहिँ यो सर्च गर्छु, जसमा चाहिँ यहाँ विभिन्न थरीका ब्याकग्राउन्डहरू आएका छन्। तर मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो फोटोलाई म्याच खाने खालको मलाई ब्याकग्राउन्ड चाहिएको छ, जुन चाहिँ म हेर्दैछु, तल जाँदैछु। त्यसपछि यहाँबाट एउटा जुन मनपर्छ, यो पनि राम्रो छ, यसमा पनि तल कार्पेट छ, पछाडिको राम्रो छ। यो मात्र अप्सन हामीसँग छ भन्नु पनि पर्दैन, गुगलमा धेरै नै अप्सनहरू हुन्छन्, जसमा चाहिँ मसँग अर्को भएको छ प्रिफिक्स, FREEPIK, प्रिफिक भन्नेवाला छ। मैले चाहिँ प्रिफिक खोलेँ र यसमा पनि हामीले सर्च गर्न सकिन्छ, जस्तै कि म लेख्दैछु होम इन्डोर ब्याकग्राउन्ड। यो पनि सर्च गऱ्यो भने यसमा पनि आउँछ, धेरै थरीका आउँछ, जसमा चाहिँ हामीले तल गर्दैछौँ। यसमा खासै मलाई राम्रो जस्तो केही पनि लागेन। मैले चाहिँ फ्रिपिकबाट एउटा राम्रो खालको ब्याकग्राउन्ड देखेर मैले डाउनलोड गरिसकेँ, जुन चाहिँ यस्तो रहेको छ र मेरो यो फोटोसँग यो चाहिँ म्याच खान्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। यो चाहिँ मेरो फोटो हो, जुन चाहिँ मैले अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि के गर्नुपर्छ भनेर यहाँ देखाउन चाहन्छु। हामी चाहिँ सुरुमा जाने भनेको सिलेक्टमा गएर सिलेक्ट एन्ड मार्क्स, यसमा जानुपर्छ, जसमा चाहिँ हाम्रो फोटै देखिँदैन, पुरै अर्कै कलर आएर बसेको हुन्छ, जसमा चाहिँ हामीले फोटो लिएर आउनको लागि सिलेक्ट सब्जेक्टमा जानुपर्छ, जुन चाहिँ यसले चाहिँ आफै फोटोहरू सिलेक्ट गरिदिन्छ। तर यहाँ चाहिँ यतिमा फोटो सिलेक्ट भयो, तर यतापट्टि भएन। यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यो आउटपुट 2 भन्ने यो यतापट्टि साइडमा छ, यसमा गएर आउटपुट 2 मा गएर क्लिक गर्ने। यसमा चाहिँ न्यू लेयर विथ लेयर मार्क्समा गएर हामीले क्लिक गरेपछि यसलाई ओके गरिदिने। ओके गरेपछि हामीसँग यहाँ अलिकति बाँकी रहेको यो जुन फाल्नुपर्ने चिज छ त्यसलाई चाहिँ हामीले अब फाल्नेछौँ। ल अब ब्रस सिलेक्ट गरौँ र यसमा चाहिँ कालो र सेतो भन्ने हुन्छ। कालोले चाहिँ घोट्ने र सेतोले चाहिँ घोटेको चिजलाई हटाउने हो, जसमा चाहिँ हामीले कालो युज गर्छौँ, किनकि कालो भनेको चाहिँ हामीले यहाँ रहेको फोरहरूलाई हटाउने हो। हामीले यसरी घोट्न सक्छौँ र यता घोट्दाखेरि यो चाहिँ हाम्रो साडीको पल्लु जुन छ नि, मेरो साडीको पल्लु, त्यो चाहिँ मेरो मेटियो, जसमा चाहिँ अब मैले जुम गर्नको लागि Ctrl+ गरेको छु र स्पेस थिचेर चाहिँ यहाँ एउटा सानो हात आउँछ, त्यसलाई चाहिँ मैले स्पेस थिचेर माउस चलाउँछु
र अझै कन्ट्रोल प्लस गरेर हामीले चाहिँ एक्स थिचेर हामीले सब्जेक्टलाई फेरि लिएर आएर राख्न सकिन्छ। जस्तै कि मैले गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ब्रसलाई चाहिँ मैले सानो बनाउनु पर्छ किनकि यहाँ राम्रोसँग मेटिएको छैन र यो ब्रसलाई सानो बनाउनको लागि मैले चाहिँ ब्र्याकेट थिचेँ। ठुलो सानो बनाइरहेको छु यो लेयरलाई र मैले यसरी घोटिरहेको छु। यसरी घोट्ने हो। जतिसम्म हामीले साडी छोपेका छौँ तब त्यतिसम्म हामीले चाहिँ यसरी साडीलाई चाहिँ निकाल्नु पर्दछ। तर यसको साइडमा अझै पनि मैले ब्रस गर्नुपर्ने रहेको छ र मैले फेरि एक्स थिचेर मैले कन्ट्रोल प्लस गरेर एकदमै धेरै जुम गरेँ, जसमा चाहिँ तपाईँले यहाँ क्लिक गरेर सिफ्ट थिचेर यसरी तल तान्न सक्नुहुन्छ थोरै गरेर। अनि यसपछि यतापट्टि चाहिँ आफै मेट्दिने। म चाहिँ यो सफा गर्नको लागि एकैछिन टाइम लाग्छ। त्यतिखेरसम्म तपाईँहरू चिया कफी होस् या एकैछिन टोयलेट यताउता गएर फ्रेस भएर आउनुहोस्। ल है, मैले चाहिँ ब्याकग्राउन्ड काटेर सकेँ। अब चाहिँ मैले सिलेक्ट सब्जेक्ट मात्र मेरो भयो। यसरी चाहिँ मैले यो ब्याकग्राउन्ड कट गरिसकेपछि मैले चुज गरेको ब्याकग्राउन्डको ठाउँमा गएँ र मैले यहाँ गएर मुभ टुल सिलेक्ट गर्छु र यसलाई यसरी तानेर मैले चाहिँ मेरो जुन फोटो मैले ब्याकग्राउन्ड कट गरेको थिएँ त्यसलाई यसरी लगेर राखिदिन्छु। जुन चाहिँ आयो, मैले चाहिँ मुभ टुलको सहायताले मैले यो फोटो लिएर आएँ जसमा चाहिँ मेरो फोटो लुकेको छ। मैले यसलाई चाहिँ अलिकति तलपट्टि यो मिलाएर राख्दैछु। यसपछि हामीले चाहिँ पछाडि रहेको मेरो फोटोलाई अगाडि लिएर आउनको लागि यहाँ जुन लेयर 1 छ नि यसलाई चाहिँ यसरी तल ब्याकग्राउन्ड कपीमा गएर यसरी छोडिदिन्छु, जसमा चाहिँ पछाडि ब्याकग्राउन्ड आएर मेरो यो फोटोलाई सब्जेक्टमा ट्याक्कै मिलाएर राखिदिन्छ। मैले चाहिँ यसरी ब्याकग्राउन्ड राखेँ तर यो राखेको मिलेको छैन किनकि गलाइ चाहिँ एकातिर मान्छे एकातिर भइरहेको छ, जसमा चाहिँ मैले कि त ब्याकग्राउन्डहरूलाई सानो ठुलो बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ म गर्दैछु। अब पछाडिको ब्याकग्राउन्ड चाहिँ मैले एकदमै राम्रो बनाइसकेँ र त्यो अनुसारको मेरो फोटो अलिकति नमिलेको भएको हुनाले मैले चाहिँ फोटोलाई सिलेक्ट गरेँ र मेरो फोटोलाई चाहिँ बढाउने घटाउने गर्नुपर्ने हुन्छ ब्याकग्राउन्ड अनुसारको फोटो बनाउनको लागि, जसमा चाहिँ मैले फोटोलाई क्लिक गरिसकेपछि सिफ्ट र अल्ट भन्ने थिचेँ, जसमा चाहिँ मैले यो एरोमा गएर यसलाई अलिकति बढाउने घटाउने गर्नुपर्छ। मैले चाहिँ यति जति बढाएँ किनकि मलाई यति जति ठिक होला जस्तो लागिरहेको छ। त्यही पनि अलिकति घटाउँ। ल, मेरो लागि चाहिँ पर्फेक्ट भइसकेको छ पछाडिको ब्याकग्राउन्ड र म दुइटै अलिकति मिले जस्तो भएको छ। मेरो चाहिँ यो सबै पर्फेक्ट भइसकेको छ तर यसमा कलर नमिलेको हुनाले, जस्तै कि मेरो यो पछाडिको ब्याकग्राउन्ड पहेँलो र म रातो भएको हुनाले मैले चाहिँ कलरहरू मिक्स गरेर यसलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्ने हुन्छ। र हामीले चाहिँ फेरि सब्जेक्टलाई क्लिक गर्छौँ र हामी इमेजमा गएर एडजस्टमेन्टमा गएर म्याच कलर भन्नेमा जान्छौँ। म्याच कलरमा गएर सोर्समा जान्छौँ, जुन चाहिँ हाम्रो फोटो हो त्यसलाई चुज गर्छौँ। लेयर भनेको ब्याकग्राउन्ड चुज गर्छौँ। त्यसपछि हामीले चाहिँ यसमा पछाडिको पहेँलो र अगाडिको पहेँलो धेरै नै अगाडि पहेँलो भयो, यसलाई चाहिँ हामीले फेडमा गएर ठिक्क बनाउँछौँ, जुन चाहिँ हाम्रो आँखाले चाहिँ अलिकति राम्रो देखोस्, जुन चाहिँ फोटो पनि अलिकति राम्रो होस्। फेड चलाउँदाखेरि ब्याकग्राउन्ड र सब्जेक्टको कलर म्याच भएपछि ओके थिच्नुहोस्। अब चाहिँ हामी लेयरमा गएर फ्याटन इमेज गर्छौँ, जसले गर्दाखेरि सबै भएको लेयरहरू एकै ठाउँमा जोडिन्छन्। अब चाहिँ यसलाई डुप्लिकेट बनाउनको लागि हामी चाहिँ कन्ट्रोल जे थिच्छौँ, जुनमा चाहिँ हाम्रो लेयर 1 भनेर डुप्लिकेट आयो र यसमा क्लिक गरिसकेपछि हामी चाहिँ जान्छौँ फिल्टरमा गएर हामी क्यामेरा र फिल्टरमा जान्छौँ, जुन चाहिँ हाम्रो लाइट रुम जस्तै हुन्छ। लाइट रुम जस्तै गरेर हामीले एडिट गर्ने हो।
मैले चाहिँ यो फोटोमा हल्का व्हाइट ब्यालेन्स बढाउँछु। ल अब हल्का कन्ट्रास्ट पनि बढाऊँ। त्यसपछि मैले चाहिँ भाइब्रेन्स अलिकति बढाउँछु। ल अब चाहिँ हामी कर्भ्समा गएर डार्क बढाऊँ, थोरै लाइट्स पनि बढाऊँ। मेन हामी कलर मिक्सरमा जायौँ। अब चाहिँ हामी कलर मिक्सरमा गयौँ, जुनमा चाहिँ मेरो साडी रातो थियो, यहाँ चाहिँ पहेँलो देखिएको छ। यसमा चाहिँ ह्युको रेडमा गएर अलिकति म घटाउँछु, जसमा चाहिँ मेरो साडी अघि जस्तो थियो त्यस्तै बनाउन चाहन्छु। मैले चाहिँ यसमा गएर 15 राखेँ, जुन चाहिँ मेरो साडी जस्तै देखिरहेको छ। यो फोटोलाई चाहिँ यति भएपछि पुग्यो र अब यसलाई चाहिँ ओके गरौँ। ल साथीहरू, मैले चाहिँ फोटो एडिट गरेर सकाएँ र मलाई चाहिँ यो चाहिँ एकदमै राम्रो जस्तो लागिरहेको छ। र अहिले पछि म तपाईँहरूलाई बिफोर आफ्टरहरू म सबै देखाउनेछु। कस्तो लाग्यो तपाईँहरूले चाहिँ पहिला कमेन्टमा गएर भनिदिनु होला। यो चाहिँ मेरो पहिलो प्रयास हो, त्यही भएर म एकदमै धेरै नर्भस छु। अनि अर्को कुरा, मैले जे कुरा सिकिरहेको छु त्यो कुराहरू चाहिँ म आफूले सिकिरहँदाखेरि पनि हजुरहरूलाई सिकाऊँ भन्ने मेरो एउटा माइन्डमा आयो। र तपाईँहरूलाई कुराहरू सेयर गर्दाखेरि पनि, यो भिडियो बनाउँदाखेरि पनि म क्यामेरालाई फेस गर्न सक्ने भएँ, जसको कारणले पछिको लागि मलाई एकदमै राम्रो हुने भयो। र त्यति मात्र नभएर तपाईँहरूलाई सेयर गर्दाखेरि अझ मैले बढी बुझ्ने भएको हुनाले पनि हो। अनि म चाहिँ यहाँ एडिट गरेको फोटोहरू हजुरहरूलाई बिफोर र आफ्टर गरेर म तपाईँहरूलाई देखाउने छु। अनि अर्को कुरा चाहिँ सब्सक्राइब गरिदिनु होला र मलाई अलिकति अगाडि बढाउनको लागि तपाईँहरूले साथ सहयोग दिनुहोला भन्न चाहन्छु। यति भन्दै म सरिता खत्री अहिलेलाई बाई बाई। पछि आउनेछु नयाँ भिडियो लिएर। अहिलेलाई नमस्ते। I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no.